दुई वर्ष पछि पोस्टिङ हुने एउटा अर्डर आउँछ र त्यो अर्डरलाई क्यारी गर्दै योभन्दा अगाडि 2016-18 र 19-18 बिचमा अलिक ग्याप भएर फेरि आज फेरि मलाई यहाँनिर हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट एसपी साहबले फेरि मलाई यहाँनिर सदर ट्राफिकमा एज ए ओसी पठाउनु भएको छ र योभन्दा अगाडि पनि यहाँनिर हामीले धेरैवटा इम्प्लिमेन्टेसन धेरैवटा सुधारहरू ल्याउन सक्यौँ धेरैवटा कामहरू हामीले सबैजना यहाँको हाम्रो दार्जिलिङको जनतासँग मिलेर ड्राइभर दाजुभाइहरूसँग मिलेर धेरैवटा कामहरू गऱ्यौँ हामीले र योपालि पनि अब सिजन लाग्दैछ र अहिलेको यो जुन चाहिँ सिजन योपालिको सिजन अझै राम्रो हुन्छ जस्तो लाग्दैछ एकदमै बेसी टुरिस्टहरू अहिले नै अब होटेलहरू म्याक्सिमम् बुक भइसकेको छ र त्यसले गर्दा कतिवटा सिस्टमहरू फेरि अब हामीले चेन्ज गर्नुपर्ने छ जस्तै सोमबारदेखि यो अब भोलि पर्सिको दिनदेखि हामी टाइगर हिल भन्ने जुन गाडी आउँदैछ दार्जिलिङ टाइगर हिल सकेर जुन चाहिँ गाडीहरू दार्जिलिङ बस्नेछ त्यो गाडीहरूलाई चाहिँ हामीले पहिलाकै जस्तै भाया गान्धी रोड भएर माथिल्लो बाटो जोरबङ्गलाबाट अलिक अगाडि गएर त्यो त्यहाँबाट चाहिँ उकालो गान्धी रोड भएर हामी यहाँ माथि आइने बाइपासमा त्यहाँनिर त्यहाँबाट चाहिँ तल डिडिगिरी रोड भएर ओह्रालो हामी झार्नेछौँ टाङ्गा रोड भएर र किनभने यो बिहान मर्निङको टाइममा चाहिँ अहिले दार्जिलिङमा धेरै नै जाम भइरहेको अब सबैले देखिरहनु भएको छ यो मेन यसको कारण चाहिँ के छ भने बिहान मर्निङमा चाहिँ म्याक्सिमम् ट्रकहरू सिलगढी जाने गाडीहरू दार्जिलिङबाट सिलगढी जाने गाडीहरू एकदमै बेसी भएको कारणले त्यही कारणले एउटा सबभन्दा ठुलो कारण हो एउटा र अर्को कुरा माथिबाट जति पनि टाइगर हिलबाट आउँछ आएपछि बतासेमा रोक्छै रोक्छ र बतासेमा पनि त्यो गाडी जतासुकै राखिदिएको कारणले गर्दा जाम बेसी हुन्छ र त्यसलाई हामीले अलिकति ध्यानमा राखेर बतासे चाहिँ पछि अब तर घुमेर गएर जहाँ गाडी राख्ने जग्गा छ भने उहाँहरू त्यहाँनिर जान सक्नुहुन्छ र योपालिको अब आउने विशेष जुन चाहिँ हाम्रो अभियानहरू चाहिँ के छ भने विशेष नो पार्किङ जोन हामी नो पार्किङ जोन एउटा आइडेन्टिफाई गरिदिन्छु कहाँ कहाँ चाहिँ गाडी राख्नु हुँदैन र गाडी राख्दै पनि हामी पनि क्रेन हाम्रो 24 घन्टा हामी क्रेन ल्याएर राख्नेछौँ र इन्क्रोचमेन्ट एकदमै बाटोको छेउहरू अलिकति बाटो अलिकति जग्गा पायो त्यहाँनिर मान्छेहरू दोकानमा थाक्नु बसिदिने नयाँ नयाँ दोकानमा राखेर बसिदिने घरहरू बनाउँदा पनि बाटोमै बाटोसँग टसाएर त्यस्तो यतापट्टि पनि हामी यसमा पनि हामी ध्यान दिन्छौँ यो चाहिँ हाम्रो सबै एसपी साहबको जुन चाहिँ आदेश छ उहाँले जुन चाहिँ इन्स्ट्रक्सन दिनुभएको छ त्यही आधारमा र प्रत्येक सेन्डिकेटको हाम्रो ड्राइभर दाजुभाइलाई हामी प्रत्येक हप्ता नसके पनि 15 महिनामा 2 पल्ट हामी एउटा ट्रेनिङ जस्तो राख्नेछौँ यो गाडीको बारेमा कता के गर्नुपर्ने कसरी चलाउनुपर्ने के गर्नुपर्ने कहाँ रोक्नुपर्ने त्यो सबै हामी गर्नेछौँ र अरू चाहिँ अब हामीले त्यो बिस्तारै बिस्तारै कतिवटा दार्जिलिङ एकदमै मैला भएर पनि जाँदैछ अहिले फेरि र यो मैलालाई मैला जे एकदमै बेसी है टुरिस्टहरूले देख्दा पनि राम्रो लाग्दैन है दार्जिलिङ एउटा एकदमै राम्रो टुरिस्ट प्लेस हो संसारले मान्छ दार्जिलिङमा बाहिरबाट टुरिस्टहरू बाहिर फरेनर्सहरू आउँछ र जताभावी मैला फ्याँकिरहेको त्यो कि फ्याँकिरहेको देख्दाखेरि चाहिँ यो एकदमै दार्जिलिङ कस्तो भएर जान्छ घरिघरि अब टुरिस्टहरू आउनु मन गर्दैन एकदमै मैला भएको छ भन्ने कुराहरू धेरै पहिला पनि कमेन्ट्स भएको यस्तोहरू र यो पनि हामीले यसलाई पनि अलिक ध्यानमा राखेर हामी म्युनिसिपालिटीसँग जतिसक्दो म्युनिसिपालिटी पनि गरिरहेको छ नगरेको होइन तर हाम्रो कतिजना मान्छेहरू कतिजना होटेलको होटेल लाइनकोहरू जतासुकै मैला फ्याँकिदिएर जहाँ डस्टबिन छ त्यहाँ ठिक जग्गामा राखिदियो राम्रोसँग राखिदियो भने त केही छैन नि तर जताभावी मैला राखेको कारणले गर्दा यो गार्बेजहरू जति मैलाहरू छ त्यसलाई पनि हामीले अब त्यो कसरी दार्जिलिङलाई सफा सुथरा राख्नुपर्ने विशेष हाम्रो एसपी साहबले चाहिँ यसमा एकदमै ध्यान दिनुभएको छ र हामी यो अभियान अब चाँडै नै हामी सुरु गर्नेछौँ तपाईँले भर्खरै भन्नुभयो एउटा ड्राइभरहरूलाई ट्रेनिङ यो ट्रेनिङ कस्तो प्रकारले राखिन्छ होला ट्रेनिङ भन्नाले जस्तै अब हामी भन्छौँ तपाईँहरू यति तारिक चाहिँ हामी एउटा सानो तपाईँहरूलाई हाम्रोबाट
कतिवटा ट्रेनिङहरू ट्रेनिङ भने चाहिँ जस्तै ड्राइभर अब हाम्रो ड्राइभर दाजुहरू सबै जाँदैछ गाडी जतिसक्यो रोकेर प्यासेन्जर उठाउने र यसलाई चाहिँ हामीले कसरी सुधार्न सकिन्छ मोटर बाइकहरू दाहिनेबाट जानुपर्ने खास ओभरटेक गर्दाखेरि सब देब्रेपट्टिबाट जान्छ मान्छेहरू प्यासेन्जरहरू झर्दाखेरि लेफ्ट साइडको दरवाजा देब्रेपट्टिको दरवाजा जुन चाहिँ छ दाहिनेहरू युज गर्नुपर्नेमा दाहिनेपट्टि खोलेर पछिबाट आफ्नो गाडी देख्दैन लाग्छ र कतिवटा एक्सिडेन्टहरू हामीले कसरी कम्प्लिट गर्न सकिन्छ यो यसमा हामी एउटा छन् एवेरनेस प्रोग्राम भनौँ अथवा ट्रेनिङै भनौँ यो पनि हामीले एउटा सुरु गर्ने हाम्रो एउटा लक्ष्य छ तपाईँले यो ट्रेनिङ चाहिँ हप्तामा राख्नुहुन्छ कि महिनामा राख्नुहुन्छ यो हामी अहिले फिक्स गरेको छैन कति प्रत्येक हप्ता पनि हामी गर्न सक्छौँ र महिनामा नभनेको महिनामा दुईपल्ट चाहिँ कोसिस गर्नेछौँ महिनामा दुईपल्ट उनीहरूको ट्रेनिङ त्यो कन्टिन्यू हुन्छ महिनामा दुई दुईपल्ट भयो भने एकजनाले एकपल्ट गऱ्यो छोडिहाल्नु फेरि उसलाई अर्को नेक्स्ट टाइम पनि फेरि ट्रेनिङमा बोलाउने त्यस्तो किसिमको पनि छ त्यो चाहिँ कस्तो भने त्यो चाहिँ अब हाम्रो ड्राइभर दाजुभाइ इन्ट्रेस्टेड भएर होइन यो त सिक्नुपर्ने रहेछ जान्नुपर्ने रहेछ भने यदि उहाँहरूलाई लाग्यो भने उहाँहरू दसपल्ट भयो भने दसपल्टमा हुन सक्नुहुन्छ उहाँहरू तपाईँले दार्जिलिङ टाउन सुन्दरीकरणको बारे पनि बोल्नुभयो है सुन्दरीकरणको निम्ति तपाईँहरूले अब यो जुन चाहिँ महिलाहरू कसरी त्यो फ्याँक्ने त्यो चाहिँ चाँजोहरू कसरी मिलाउनुहुन्छ यो चाहिँ अब यो हामीले पुलिसले हामीले मात्रै गएर आज एक दिन गएर बेलचा लगाएर गएर एउटा गाडी ल्याएर फ्याँकेर त्यो सफा हुने कुरा होइन यो चाहिँ मान्छेमा सचेत भन्ने कुरा चाहिँ आउनुपर्छ विशेष गरेर हाम्रो होटेल लाइनको दोकानदारहरू कतिवटा छ है जस्तो कुखुराको दोकानहरू भयो त्यो कुखुरा काटेर बेच्यो यताउता गरेर त्यहाँ त्यो नालीभुँडीहरू लगेर त्यो ठक्कै अगाडि जहाँ छ नालीको त्यो सबै फ्याँकिदियो त्यो पनि दुर्गन्ध हुन्छ मैला हुन्छ बिमार हुन्छ मान्छे र यसलाई चाहिँ हामी हाम्रो म्युनिसिपालिटीसँग हामी उहाँहरूसँग टचमा रहेर उहाँहरूसँग सम्पर्कमा रहेर हामी यो सबै दार्जिलिङलाई जति सक्दो सफा सुथरा राख्ने हामी कोसिस गर्छौँ